आज उपस्थित हुनुभएका प्रमुख नवनियुक्त निर्वाचित पालिका अध्यक्षज्यू र उपाध्यक्षज्यू र हाम्रो वडा नम्बर 8 का अध्यक्षज्यू र सँगै पाल्नुहुने सम्पूर्ण टिमलाई नै मेरो तर्फबाट न्यानो नमस्कार र साथै बधाई तथा शुभकामना। र म यहाँ अहिले उपस्थिति हुँदै गर्दाखेरि मैले हजुरहरुमा केही कुरा राखौं, केही कुरा राखेर यहाँहरूलाई अवगत गराउँ भन्ने एउटा लक्ष्य लिएर आइपुगेका छु। सरहरूले पनि चाँडै उपस्थित हुनलाई मलाई आग्रह गर्नु भएको थियो। समयको परिस्थितिले गर्दाखेरि म अलिकता ढिलो भए, त्यसको लागि क्षमा पनि चाहन्छु। र भन्नुपर्दा मैले एउटा हाम्रो नेपाल मगर संघको तर्फबाट केही एउटा कोसेली लिएर आएका छु। विषय बधाई तथा शुभकामना साथै लिसरा नेपाल मगर संघ खमारेमा मगर संघ भवन माग गर्ने सम्बन्धमा भनेर हामीले चाहिँ एउटा ज्ञापन पत्र लेखेर ल्याएका छौं। साथीहरूले पठाउनु भएको छ। प्रस्तुत विषयमा यसै रौतामाई गाउँपालिका जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा हामी लिसरा नेपाल मगर संघ खमारे परिवार ज्यादै खुसी भएका छौं र नवनियुक्त पालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायत सम्पूर्ण वडा सदस्यज्यूहरूमा हामी लिसरा नेपाल मगर संघ खमारे परिवार नवनियुक्त सम्पूर्ण टिमलाई एकमुष्ट रूपमा बधाई तथा शुभकामना व्यक्त गर्दछौं। साथै हाम्रो लिसरा नेपाल मगर संघ खमारेको लागि एउटा व्यवस्थित मगर संघ भवनको अति नै आवश्यक भएको हुँदा स्थानीय नयाँ सरकारले हाम्रो आवश्यकतालाई पूरा गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ यो शुभकामना ज्ञापन पत्र श्रीमान समक्ष पेश गर्दछु र गर्दछौं। र यसैको सिलसिलामा म केही मन्तव्य 1 मिनेट राख्न चाहन्छु। व्यवस्था बदलौ, अवस्था बदल्नका लागि गाउँ नगर घर घर जाउँ, संयुक्त गठबन्धनलाई विजय गरौँ भन्ने नारा बोकेर कुना कन्दरा घर घर पुगेर रौताली जनतासँग भोट मागी हजुरहरूलाई विजय गराउन सफल हामी रौताली जनता संयुक्त रूपमा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अवस्था बदल्नको निम्ति अब यहाँहरूको काखमा छ। यो अवस्था बदल्नको लागि हाम्रो माग यहाँहरूमा कोसेली स्वरूप प्रस्तुत गर्नुपर्दा यस प्रकारको छ। गाउँटोलका जनता विकटमा बसिरहेको छन्। अहिलेको युगमा टुकी बालेर बस्न बाध्य छन्। आपद विपद साह्रो गाह्रो परेको अवस्थामा सम्बन्धित ठाउँमा पुर्याउन सडक पुगेका छैन। झुलुङ्गोमा बोकेर लानुपर्ने अवस्था छ। यो अवस्थामा साह्रै निन्दनीय छ। अहिलेको युगमा जनसङ्ख्याको वृद्धि दिनानुदिन बढ्दै गर्दा घरधुरी बढ्ने क्रम जारी छ। घर बढ्यो, घरबारी छैन। बर्खाको समयमा आनन्दले निदाउने ठाउँ छैन। यी दुखीहरूको अवस्थालाई बदलियोस्। राम्रो खानेपानीको व्यवस्था छैन। यो दुखी अवस्थालाई बदल्न अति नै आवश्यक छ। यी सबै दुःखद अवस्थालाई व्यवस्थित गर्न संयुक्त गठबन्धन स्थानीय सरकार समक्ष माग गर्दछु। यहाँहरूको भरपूर विकास समृद्धिको आशा अपेक्षा गर्दै नयाँ कार्यकालको सफलताको शुभकामना साथै बधाई भन्दै मेरो 2 शब्द यही टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। लिसरा मगर संघ खमारेका अध्यक्ष तथा यस विद्यालयका शिक्षक अभिभावक संघका सदस्य बमबहादुर मगरज्यूलाई साँच्चै उहाँले जनताको जनभावनालाई कदर गर्दै आफ्नो मन्तव्यमा व्यक्त गर्नुभएको छ। उहाँले व्यक्त गर्नुभएको जनताको जनभावनालाई कदर गर्दै नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूबाट